चेली को पेट में बस को बच्चा भी अहिले यो देश को नागरिक को 80-85 हजार ऋणी बने आज एउटा सरकार युवा बेच्ने कित्ता में उभिए आपको देश बेच्ने कित्ता में उभ दाई छोड़े भने यही बड़ा चैलेंज कर सो हमें आज दाई छोड़े भने यो नालायक सरकार हम केसम कर सो भन्ने कुरा अब आज बड़ा भोलि बड़ा था 20-25 हजार ऋण खाए भर में झुंडे मरू पर्ने 20-25 ऋण खाए हजार ऋण खाए भर में देह व्यापार कर पर्ने नागरिक बचाऊ महाअभियान को बैनर दिए दुर्गा दाई को फोटो टांगेर तपाईहरु यसरी सड़क में आंदोलन करते हुए साच्चै दुर्गा दाई रिहाई को लागि रिहाई को माग हो तपाईहरु दुर्गा परसाई भनेको यो कलियुग को जिउदो भगवान हो यो देश का सर्वहारा भूई मान्छे को हाम्रो जिउदो भगवान हो दुर्गा प्रसाद जिउदो भगवान हो एकदम एकदम भोलि तपाईहरुले धोका त हुँदैन नि हामीलाई हामीलाई विश्वास छ भाई हामी पनि यही मुलुक को पानी खाएगा मान्छे हो हामीलाई विश्वास छ धोका हुँदैन वहाँ एउटा यो देशले सिक्नु पर्ने पाठ हो दुर्गा प्रसाई भनेको पाठ हो सबै नेपालीले पढ्नु पर्छ दुर्गा प्रसाईले निकालेको आवाजले आज हरेक नेपाली बस्न पाउनु भएको छ चाहे ढोका भित्र बसेको कोठा भित्र बसेका होस् चाहे सडकमा निस्केका हुन् सबै मान्छे बस्न पाएका छन् आज दुर्गा प्रसाईको आवाजले यो ढुक्क हुनुस् हामीलाई धोका हुँदैन अब तपाईहरुको यो अभियान यसरी आन्दोलन गर्दै हुनुहुन्छ अब दुर्गा दाई चाहिँ कहिले निक्लिने सम्भावना के छ त अब यो राज्य अन्धो छ बहिरो छ बिना कारण दुर्गा प्रसाईलाई थुनिएको छ उसलाई कारणै छैन क्या थुन्नलाई निकाल्न उसले जे पनि गर्न खोज्दैछ त्यहाँ षड्यन्त्र खोज्दैछ वहाँ थुनिने मान्छे नै होइन त्यही भएर हामीले कहाँ उत्तर दिन सक्छौँ कि कहिले आन्दोलनले राज्यलाई केही असर पार्ला राज्य डराउला अथवा दुर्गा दाईले छोड्ला त राज्य डराइसको राज्य डराइरै बिना कारण के गरे बिना कारण दुर्गा प्रसाईलाई थुनेर थुन्न लगेको उसले बिना कारण चोरले जयाएर एउटा नागरिकलाई ससम्मान पक्राउ कुर्जी गर्दा पनि लानु पर्ने मान्छे हर्याङ हालेर चढेर देख्नु भएको छ यी गणतन्त्रका ए ओली सरकारका ड्रेस लगाएका चौकीदारले कसरी थुतेर ल्याएका छन् त्यही हो मानवता यी ड्रेस लगाएका चौकीदार यो देशका नेपाली होइनन् यिनले बुझ्न पर्दैन दुर्गा प्रसाईले बोलेको आवाजले यिनीहरूलाई छोएको छैन इनका छोरा छोरी छैनन् इनको परिवार छैन इनको ड्युटीमा पो त्यो वर्दी हो त यिनी यो देशका नागरिक होइनन् के यिनले पाएको आज स्यालेरीले यिनलाई चित्त बुझेको छ यिनले आवाज उठाउनु पर्दैन भन्नु पर्दैन दुर्गा दाई निक्लिने कहिले त ठ्याक्कै भन्नुहोस् त दुर्गा दाई त हामी चाहन्छौँ अहिले नै निकालियोस् हामी त्यसैका लागि यहाँ आन्दोलनमा छौँ जबसम्म कहिले निस्किनुहुन्छ होइन जबसम्म निस्किनुहुन्छ हामी बस्छौँ नै अब हामी देशैभरिबाट आन्दोलन थप पनि गर्दै छ रे भन्ने कुरा सुन्यौँ हामी रेको कुरा हो थपिसकेको छैन रेको कुरा हो यदि भोलि म्याच थप गरिहाल्यो भने अब चाहिँ तपाईहरुको यो आन्दोलनले कस्तो खालको भूमिका निर्वाह गर्ला हजुर अब फेरि दुर्गा दाईलाई म्याच थप गरिहाल्यो भने नि अब तपाईहरुको यो आन्दोलनले कस्तो खालको रूप लेला अब अहिले भन्दैन मैले त्यो कुरा भोलि हुन्छ के कस्तो खालको अब आगो बाल्छौँ हामीले हेर्नुहोस् हामीलाई मर्न डर छैन भाइ हामी आज 20-25 हजार ऋण खाएको भरमा झुन्डेर मर्नु पर्ने 20-25 ऋण खाए हजार ऋण खाएको भरमा देह व्यापार गर्न पर्ने आज आफ्नो करोडको सम्पत्ति हाम्रा बाबुबाजेले खाई नखाई कमाएको सम्पत्ति करोडको सम्पत्ति आज 20-25 लाखमा के गरे लिलाम हुनुपर्ने हामी सडकमा आउनुपर्ने यी ब्याङ्क लघुवित्त सहकारीका कहाँ छन् भाइ घर हाम्रै घरमा भाडामा बसेर हामीलाई सडकमा ल्याउने हामी रहरले आछौँ यहाँ हामी त आफ्नो टाउकोमा कफन बाँधेर हामी घाँसवास कपासको खोजीमा आएको छौँ हाम्रा बाबुबाजेले कमाएको सम्पत्ति हिजो ब्याङ्कमा राखेर यो देशले यो देशको विकास होस् केही गर्न भनेर हामीले के गरे व्यवसाय गरेको होइन कपास खोज्ने राज्यसँग कि दुर्गा प्रसाईसँग हामीले खोज्नुपर्ने राज्यसँग हो तर दिने चाहिँ दुर्गा प्रसाईले हुनुभयो राज्यले दिएन दिनुपर्ने राज्यले हो तर दुर्गा के गरे राज्यले दिएन अब दुर्गा प्रसाईले दिनुहुन्छ अब दुर्गा प्रसाईले दिनुहुन्छ दुर्गा दाईले ठ्याक्क भन्नुहुन्छ दुर्गा प्रसाईले अधिकार नि अधिकार लिनको लागि आफूले कर्तव्य आफ्नो कर्तव्य के हो निभाउन जानुपर्छ दुर्गा प्रसाईले आवाज बोल्नु भयो अधिकार हामीले लिने हो अब कसले हो दुर्गा प्रसाईले त आवाज निकाल्नु भएको नेपाली हिजो तिमीसँग जनता अरूको निम्ति लड्यो
अब तिमी आफ्नो निम्ति लड। हिजो तिमी अरूकालाई जिताउनका निम्ति, अरूलाई अगाडि बढाउनका निम्ति, सत्ताका निम्ति तिमी आफ्नो भाइसँग लड्यौ, छिमेकीसँग लड्यौ, आफ्ना आफन्तीसँग लड्यौ। अब तिमी लड्यौ यो देशले, हाम्रा यी झोले नेताहरूले हामीलाई मारिसके, अब हामी आफ्ना निम्ति लड्नुपर्छ भनेर दुर्गा प्रसाईले आवाज निकाल्नु भएको। त्यसको लागि हामीले आफ्नो अधिकार खोज्न अगाडि बढ्ने हामी हो, दुर्गा प्रसाईले आवाज निकाल्नु भयो, त्यो आवाजलाई बुलन्द गर्न हामी अगाडि बढेका हौँ भाइ। होइन, मैले अघि पनि भनिहालेँ, जुन विश्वास त हामीले यी पार्टीहरूलाई पनि गरेकै त हो नि, पहिला पनि होइन र गल्ती बाटो धोका भयो। जस्तो मानिलियो रवि लामी छानेको पनि धेरै विश्वास गरेका थिए, अब यिनीहरू चाहिँ देशमा केही परिवर्तन ल्याउँछन् भनेर, तर दुर्गा प्रसाईलाई के अरे रवि लामी छानेलाई पनि गर्न दिएन, अथवा उनले गरेनन्, भोलि यही नै नहोला भन्न सकेला र वास्तवमा रवि लामी छानेले पनि के सोच्नु पर्थ्यो भने सत्तामा म गृहमन्त्री हुँदा बित्तिकै सबै कुरा कायपलट हुन्छ भन्ने थिएन। जनताले साथ दिँदा दिँदै दुई पटक सबैभन्दा धेरै मत ल्याएर जिताएको रवि लामी छानेलाई जसरी गर्न पर्थ्यो उनी डराए। उनले के भन्दा, मलाई जहाँसम्म लाग्छ आज सहकारी केसले फेरि पक्राउ कुर्सी काटिँदैछ। रवि लामी छानेले आज उहाँलाई जुन पक्राउ कुर्सी काटिएको थियो नि, उहाँ मञ्चमा बोल्दाखेरि भाषण गर्दाखेरि दुर्गा प्रसाईको बारेमा पनि आवाज निकाल्न पर्थ्यो। किन भन्दा दुर्गा प्रसाईले आवाज निकालेको यिनै जनताको बारेमा थियो। उनी सत्तामा पुगेर आवाज निकालेका थिए, दुर्गा प्रसाई जनता नागरिक बनेर आवाज निकालेको थियो। आवाज एउटै थियो, तर रवि लामी छानेले बुझेनन्। आज त्यही नबुझ्दाका कारणले दुःख भाषण उनले। तर तपाईँहरू भन्दै हुनुहुन्थ्यो, अथवा दुर्गा दाई पनि भन्दै हुनुहुन्थ्यो, मेरा के अरे अहिले हाम्रो अभियानमा समथिङ 27 लाखदेखि 30 लाख 32 लाखसम्म जोडेका छन् भनेर भन्दै हुनुहुन्थ्यो, तर खासै यो माहौल देखिएन जति झापामा देखियो। यो मेन केन्द्रमै नदेखिसके पछाडि अलिकति दुर्गा दाईलाई नै अलिकति कमजोर बनाउने वातावरण मिलाउँदैछन् कि, यो षड्यन्त्र हुँदैछ कि, यो के हो त, यो कसरी भ्रम पारिएको हो कि के हो त, यस्तो भयो प्रशासनले धरपकड गरे नि त हाम्रो अभियन्ता साथीहरूलाई। धरपकड गरेपछि त केही दिन त हामी चुप बस्नुपर्छ कि भन्ने बाध्यतामा परे नि हाम्रा साथीहरू। अब भोलिबाट हेरेर हाम्रो आन्दोलन, आज दाईलाई छोडेन भने यहीबाट च्यालेन्ज गर्छौँ हामी। आज दाईलाई छोडेन भने यो नालायक सरकारलाई हामी केसम्म गर्छौँ भन्ने कुरा अब आजबाट भोलिबाट थाहा हुन्छ। हाम्रा 75 जिल्लाबाट साथीहरू हिँड्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, साथीहरूले समन्वय पनि गरिरहनु भएको छ। आगोको छिल्को भर्खर छिल्को मात्रै परेको छ, आगो बालेको दिन थाहा हुन्छ नालायक सरकारलाई। अब आज त्यहाँ बयान हुँदैछ अरे दाइलाई छुट्याउनुपर्छ, छुट्नु भएन भने नालायक सरकारलाई के गर्नुपर्छ भन्ने कुरो अब हाम्रो अभियन्ता साथीहरू पनि आइसक्नु भएको छ, छुटिसक्नु भएको छ, र धरपकड गरेको कारणले गर्दा दाईलाई त हामीले यत्रो सेक्युरिटी दिँदा दिँदै फरेङ लाएर जान सक्ने नालायक यो सरकार छ भनेपछि हामी भुइँ मान्छेलाई त काहीँ पनि छोड्दैन भन्ने डरले साथीहरू रोडमा ननिक्लिनु। दुर्गा दाईले अब मङ्सिर 7 देखि म सत्ता परिवर्तन गरेर छाड्छु भनेर भन्दै हुनुहुन्छ, अब सुरु भयो हो, अब सुरु भयो। मैले के भन्न चाहन्छु भने हामी यो गणतन्त्रले ल्याएका यी नेताले जति छाडा बोल्ने कुरा ल्याए पनि हामी यो देशका अनुशासित नेपाली हौँ, हामी अनुशासित जनता हौँ। भन्न त गणतन्त्रले के भन्दैका छन् भने नेताले गणतन्त्र ल्याइदियो र पो आज जनतालाई गाली गर्न पाएका छुट छ भन्छन्, तर हामी त्यो संस्कारमा हुर्केका नेपाली होइनौँ। हामी आज कुन कित्तामा उभिँदैछौँ हेर्नुहोस् त, आज एउटा सरकार युवा बेच्ने कित्तामा उभिएको छ, आफ्नो देश बेच्ने कित्तामा उभिएका छौँ, हामी आज अर्को कित्तामा उभिएका छौँ। यो हाम्रो सर्वभौम बाँच्नुपर्छ, हाम्रो नेपाल बाँच्नुपर्छ, हामी नेपाली रहनुपर्छ है भन्दा हामी यो कित्तामा उभिएका नेपाली हौँ। त्यसकारण हामी अनुशासित छौँ। दुर्गा प्रसाईलाई सकेसम्म यो अन्धो सरकार, यो लङ्गडो सरकार, यो बहिरो सरकारले अनुशासित पूर्वक हामीले कुनै मास नदेखाइकन निकालोस् भन्ने हाम्रो चाहना हो। किन भन्दा जुन केसमा फसाइएको थियो दुर्गा दाईलाई त्यो प्रमाणको आधारै थिएन। त्यसकारण हामीले सम्पूर्ण देशका अभियन्ता साथीहरूलाई आह्वान गरेका थिएनौँ, तर आज म्याथ थप गर्न पर्यो भने भाइ रेकार होस् तपाईँहरू मिडियाका साथीहरू, यो देशको तपाईँहरूको 4th अङ्ग हो, मैले पटक पटक भन्छु, तपाईँहरूले राम्रोसँग ल्याइदिनुहोस्। तपाईँहरू पनि यो देशको युवा हो, हामीले आज दुर्गा दाजुलाई फेरि म्याथ थप गऱ्यो भने हामी हरेक यी नेताको घर घरमा गएर, हामी सडकदेखि सदनसम्म गएर, हामीले कति दिन यो कालो सिसामा बन्द भएर बस्छन् यी नेताहरू, हामी थुतेरै छाड्छौँ। हेर्नुहोस्, हामी हिजो 62-63 को जनआन्दोलन पनि यिनै जनताले राजा फालेको होइन, यिनै जनताले यिनै हातले भोट हालेर सत्तामा पुर्याएको हो। अब यिनै जनताले सदनबाट सडकमा ल्याउँछन्, हेर्दै राख्नु होला। हामीले हिजो खत
उत्तरको कपडा लगाएर साच्चीको तपाईहरुको यो शब्दमा मात्र सीमित रहने हो कि साच्चीको भोलि मैदानमै गएर मैदानमै लड्छु हेर्दै जानु तपाईहरुलाई अगाडि हामी हेर्दै जानु होला आज श्रीलंका बडाउन हामी हेर्दा अनुहारले हामीलाई पीडाले अनुहार हाम्रो राम्रो नभएको होला हामी गरेर छाड्छौ अब हेर्नु दुर्गा दाइलाई म्या थप्यो दुर्गा दाइलाई थुनाउ चुनावमा राख्यो भने बङ्गलादेश बन्छ त बन्छ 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 हेर्नु होला पक्का बन्छ हामी हरेक नेपालीले हसिनालाई बङ्गलादेशबाट जसरी हसिनालाई त गरु प्लेनमा उड्ने मौका पाएकी थिइन के यो देशका नेतालाई त आफ्नो देशमा पनि मर्ने नसिब छ जस्तो लाग्दैन मलाई हामीलाई एउटा 80 वर्षको सभापति हेर्नुस् त अहिले अध्यक्ष सभापति पद छोड्न सक्दैन उले यो युवालाई दिनु पर्दैन के नेपाली कांग्रेसमा त्यो शेरबहादुर देउवा भन्दा अरु सभापति हुने लायक छैनन् भन्न सक्न पर्छ यो केपी ओली आज चार पटकसम्म प्रधानमन्त्री हुँदा के गर्यो उसले भन्न सक्न पर्दैन हा उसले के सम्म गरेन 6 महिना नाकाबन्दी गरे केपी सरकारले हेर्नुस् त आज कुन दुर्गा प्रसादले लागेको मुद्दा के भन्यो उसले रेल गुडाइदिन्छु भन्यो पानी जहाज ल्याइदिन्छु भन्यो ग्यासका पाइप ल्याइदिन्छु भन्यो आज त्यसलाई जेल हाल्न सक्न पर्दैन यो देशले हेर्नुस् त यो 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 राज्यमा यदि कानून छ भने हामी सर्वहारा मान्छेको मुद्दा उठाउने जसले अब बाँच्न पर्छ जाग्न पर्छ नेपाली हो जाग भन्ने मान्छेलाई आज लगेर थुनामा थुन्ने दुर्गा प्रसाईलाई थुन्यो भने आज अब लाखौँ दुर्गा प्रसाई जन्मिन्छन् हेर्दै जानुस् मर्न यो देश मरे दुई चारजना मर्दैमा केही फरक पर्दैन हामी मर्ने हो जन्मिन बरु निश्चित छैन भाइ मर्ने निश्चित छ हामीलाई मर्नसँग डर छैन हामी मर्छौँ यो व्यवस्था यो अवस्थाले ल्याएको व्यवस्था परिवर्तन नगर्दासम्म हामी सडकमा सुत्छौँ सडकमै रुन्छौँ सडकमै उठ्छौँ हामी व्यवस्था परिवर्तन गरेरै छाड्छौँ यो व्यवस्था यो होइन दुई चारजनाले मात्र यो सत्ता परिवर्तन होला त के का दुई चारजना देशैभरि छन् हिजो प्रचण्डले एक्लै सुरु गरेको जनयुद्ध हिजो सबैभन्दा धेरै ल्याएर के गरे प्रधानमन्त्री बनाए होइन दुर्गा प्रसाईका त लाखौँ छन् जनता दुर्गा प्रसाईलाई अहिले हेर्दैछन् के गर्दैछ भनेर हामी काफी छौँ भाइ हस् धन्यवाद।